नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अविरल वर्षापछिको बाढीले देशका विभिन्न स्थानमा बाढी पहिरो, 22 जनाको मृत्यु, 64 जना बेपत्ता, 21 जना घाइते। राहत र उद्धारमा सरकारको सक्रियता कमजोर। वर्षापछि राजधानीका अधिकांश सडक अस्त व्यस्त। बस्ती छेउका खोला नदीमा बाढी आउने डरले निदाउनै छोडे सर्वसाधारण। क्षति न्यूनीकरणका लागि सरकारको काममा ढिला सुस्ती। सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय पालना भएन। एकतर्फी रूपमा दबाव दिएको भन्दै व्यवसायीहरू रुष्ट। यथास्थितिमा गाडी नचलाउन देशव्यापी निर्देशन। पछिल्ला दिनहरूमा कोरोना संक्रमणमा उल्लेख्य गिरावट। पछिल्लो 24 घण्टामा 118 जना थपिए। विगत 4 दिन यता मृत्यु भएन। 8000 भन्दा धेरैको सफल उपचार। सत्तारूढ दल नेकपाको विवाद केही दिन लम्बिने निश्चित। स्थायी कमिटी बैठक 1 हप्ता सारेपछि प्रधानमन्त्रीको संकट भने टर्दै। भारतीय मिडियाको गलत प्रचारको चौतर्फी विरोध। कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 5,58,000 नाग्यो। 1,24,00,000 संक्रमित, 58,000 को अवस्था गम्भीर। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान। योग्यता पुगेका उम्मेदवारले 7 दिनभित्र निवेदन पेश गर्न पाउने। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण देशका विभिन्न जिल्लामा गएको पहिरोका कारण अहिलेसम्म 22 जनाको मृत्यु भएको छ। अहिलेसम्म 64 जना बेपत्ता भएका छन् भने 21 जना घाइते भएका छन्। कास्कीमा 7, लमजुङमा 3, सिन्धुपाल्चोकमा 2, रुकुम पश्चिममा 2, म्याग्दीमा 1 र जाजरकोटमा 7 जनाको मृत्यु भएको छ। त्यसैगरी घाइते हुनेहरूमा कास्कीका 12 जना, सिन्धुपाल्चोकका 5 जना, लमजुङका 3, रुकुम पश्चिमको 1 जना रहेका छन्। बेपत्ता हुने 64 जना मध्ये म्याग्दीमा 33, सिन्धुपाल्चोकमा 20 र जाजरकोटमा 11 जना रहेको गृह मन्त्रालयले जनाएको छ। अविरल वर्षाका कारण वीरगञ्ज महानगरपालिकाका विभिन्न ठाउँमा जलमग्न भएका छन् भने जनजीवन पूर्ण रूपले प्रभावित बनेको छ। बिहीबार रातिदेखि परेको अविरल वर्षाका कारण वीरगञ्ज नगरका विभिन्न भूभाग जलमग्न भएका छन्। पानीको निकास नभएका कारण रानीघाट, ओम आश्रम, श्रीपुर, जिल्ला प्रशासन कार्यालय, सिर्सिया, आदर्श नगर, इनरवा, रामगदवा लगायत ठाउँहरू डुबानमा परेका हुन्। नगरमा भइरहेको सडक स्तर उन्नति कार्यक्रममा ढल व्यवस्थापन राम्रोसँग नगरेको कारण पानीको निकास हुन नसकेर नगरका अधिकांश क्षेत्र जलमग्न भएका हुन्। पहाडी क्षेत्रमा जारी अविरल वर्षासँगै सप्तरी र सुनसरीको सीमामा पर्ने सप्तकोशी नदीमा पानीको बहाव बढ्न सुरु गरेको छ। शुक्रबार दिउँसो 2 बजेको मापन अनुसार पानीको बहाव 2,54,615 क्युसेक प्रति सेकेन्ड पुगेको हो। यो बहाव सप्तकोशी नदीमा यो वर्षकै उच्च रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 ढोका मध्ये 38 वटा ढोका खुल्ला गरिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। पानीको बहाव अरू बढेमा ढोका खुल्लाको संख्या अवस्था हेरेर बढाइने डीएसपी तिलक भारतीले बताउनु भयो। कोशी ब्यारेजमा पानीको बहाव 1,50,000 काट्ने बित्तिकै सर्वसाधारण र आसपासका बासिन्दालाई सचेत गर्नका निम्ति भने खतराको संकेत पश्चिमतर्फ रातो बत्ती बाल्ने गरिन्छ। यसरी पानीको बहाव 2,54,615 क्युसेक प्रति सेकेन्ड पुगिसकेकाले पश्चिमतर्फ रातो बत्ती बालिएको कोशी ब्यारेजले जनाएको छ। पानीको बहाव 3 लाख क्युसेक प्रति सेकेन्ड कट्न साथ अति खतराको संकेत स्वरूप रातो झण्डा झुन्ड्याउने गरिएको छ। मनसुन सुरु भएसँगै राजधानीका अधिकांश सडक हिलाम्मे देखिन्छन्। लगातार परेको पानीले काठमाडौँ उपत्यकाका सडकमा हिलोको शास्ति सुरु भएको छ। सडकमा हिउँदभरि धुलोको असर खेपेका उपत्यकावासीलाई पानी पर्ना साथ हिलो र सडकमा जम्ने पोखरीको समस्याले सताउन थालेको छ। हुने र घाम लाग्न साथ त्यही
विकल्पमा परिणत हुने निरन्तरको चक्रमा उपत्यकावासी समस्यामा परेका त छन् नै, त्यसैमाथि सडक मर्मत गर्ने न्युमा भएका सडक पनि बीचबीचमा भत्काउनाले पानी जम्ने र बाटो हिलाम्बे भएको कारण सर्वसाधारण समस्यामा परेका छन्। आर्थिक वर्षको अन्त्यमा सडक निर्माण गर्ने भन्दै बजेट सकाउने होडबाजी चल्दा सडकको अवस्था झन दयनीय बनेको छ। सडक निर्माण गर्न, मर्मत सम्हार गर्न र विस्तार गर्ने नाममा सरकारले वर्षेनी मोटो रकम खर्चिने गर्छ, तर सडक स्तरोन्नति भने शून्य जस्तै छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका सबै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आए पनि यहाँको सडकको अवस्थामा सन्तोषजनक प्रगति देखिएको छैन, जसको कारण बर्खा लागेसँगै सडकको किनारमा व्यापार व्यवसाय गर्दै जीविकोपार्जन गर्दै आएका साना व्यापारीहरू समेत हिउँदमा धुलाम्बे र बर्खामा हिलाम्बे भएको कारण सधैँ शास्ति भोग्नु परेको गुनासो गर्छन्। हामीलाई त यहाँनिर बसेर शान्ति नै व्यवहार गर्नलाई पनि, व्यवसाय गर्नलाई पनि एकदमै असहज ढङ्गमा पुगेको छ हेर्नुहोस् है। यहाँ कुनैको पनि हामीलाई यहाँ यस्तो कुनैको पनि पहुँचवाला पुग्ने यहाँ नभएको हुनाले पानी पर्दा एकदम हिलाम्मे, घाम लाग्दा एकदम धुलोले यहाँ बसी खप्नु सक्ने हेर्नुहोस् अवस्था यस्तै छ दोकानको। स्थानीय स्तरको विकास हुने ठूलो आशा बोकेर मतदान गरी विजयी गराएको जनप्रतिनिधिले सडकमा वर्षेनी हुने यस्तो समस्या हल गर्न नसकेको भन्दै नागरिकहरू रुष्ट बनेका छन्। 3 वर्ष त यस्तै हिलोमा हामी गुज्रिसक्यौँ, अझ पनि त्यस्तै छ। पानी परे हिलो, घाम लागे धुलो। तैपनि यो तीन सरकार छ, तर तिनैवटा सरकारले यो स्थानीय निकाय भयो, प्रदेश सरकार भयो, केन्द्र सरकार भयो, वास्तै गर्दैन। यो त राजधानी जस्तो ठाउँमा त यस्तो छ भने अब राजधानीभन्दा बाहिर कस्तो होला? यस्तो तालले त अब कसरी खोइ देश विकास कहिले हुने हो? हामीले त अब सरकारले स्थानीय निकाय 3 तह स्वायत्त शासन लागू भएपछि स्थानीय निकाय मान्छेलाई अलिकति सहज हुन्छ कि भनेर भोट दिएको हो, त्यो पनि केही कार्यान्वयन भएन। अव्यवस्थित सडककै कारण दुर्घटनाबाट धेरैले ज्यान गुमाउने गरेका छन्। 3 तहको सरकारबाट नागरिकले गरेको आशाले सार्थकता पाउन सकेको त छैन नै। घर घरमा सिंहदरबार भन्ने सरकारको नारामै सीमित भएको छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितासमा मुखिया, काठमाडौँ। मुलुकमा केही दिन यता मौसम सक्रिय भएपछि सुकुम्बासी बस्तीहरू जोखिममा परेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अस्थायी घर बनाएर बस्नेहरू त्रास र चिन्ता बढ्न थालेको छ। सुकुम्बासी बस्तीका नागरिकहरूको सहारा भने कोही पनि छैन। एउटा सुकुम्बासी बस्तीमा आएको छु। जब बर्खायाम सुरु हुन्छ तब यहाँ बस्ने जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई एउटै पिरले पिरोल्न थाल्छ। कति बेला बाढी आउँछ र हामीलाई बगाएर लैजान्छ। हामी बाढीमा पर्नु त निश्चित नै छ। आज, भरे अथवा भोलि कहिले हो भन्ने कुरा दिन कुर्दै बसिरहनु पर्ने अवस्था छ। सरकारले भूमिहीनहरूको लागि उचित प्रबन्ध नगर्दा, उचित व्यवस्थापन नगर्दा यसरी खोलाको छेउ किनारमा आएर बस्नुपर्ने बाध्यता छ, जसले गर्दाखेरि खोलाको अथवा नदीको प्राकृतिक बहाव रोकिन जान्छ अथवा त्यसमा अवरोध पुग्न जान्छ। फलस्वरूप बाढी आउने गर्दछ र यो समस्या वर्षौंदेखि छ, तर सरकार भने यसलाई न्यूनीकरण गर्नको लागि खासै कुनै पहल गरेको देखिँदैन। वर्षा लागेसँगै पीडामा आहाल खेल्ने भूमिहीनहरूलाई यसपालिको वर्षाले पनि अगाडिका वर्षमा जस्तै बाढी आउने हो कि भन्ने पिर परेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासीहरूको एकातिर आर्थिक अवस्था निकै कमजोर छ भने अर्कोतिर बस्दै आएको घर कमजोर तथा अस्थायी किसिमका छन्। त्यसैले पनि बस्ती छेउका खोला तथा नदीहरूमा बाढी आयो भने घरवास उठ्ने चिन्ता उनीहरूमा छ। जब आकाशमा बादल देखिन थाल्छ तब यिनीहरूलाई आफ्ना साना बालबच्चा र भएको 2-4 किलो खाद्यान्न जोगाउन हतार हुन्छ। यो पीडा उनीहरूलाई अहिले मात्र होइन, वर्षौंदेखि हुँदै आएको छ। दुःख चाहिँ अलिकति दुःख त परिहाल्छ हैन। अब ठुलो पानी पर्दाखेरि अलिकति सायद लागेर पोट लागेर आफ्नो ज्यान जोगाउने, आफ्नो परिवारको ज्यान जोगाउने काम चाहिँ हामी गर्छौँ। अहिले त्यो लकडाउनको कारणले गर्दाखेरि भने जस्तो काम पनि पाइँदैन। हामी काममा जानु पनि सकेको छैन, जहाँ पाए ती हिँड्नु पनि सकेको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो खानमा नै अलिकति हामीलाई चिन्ता चाहिँ अलिकति अहिले हामीलाई यो गुजारा तार्न अलि मुस्किलै छ। बाढी पहिरो मात्र होइन, हरेक प्रकारका प्रकोपको शिकार हुने गरेका सुकुम्बासी बस्तीका नागरिकहरूको सहारा भने कोही छैन।
प्राकृतिक प्रकोपकै कारण भूमिहीन र सुकुम्बासी बनेका यिनीहरूलाई अर्को विपत्तिले च्याप्ने हो कि भनेर पानी पर्न थालेपछि रातभर खोला हेर्नुको विकल्प छैन। खोलाले लान्छ भने कस्तो डर हुन्छ, निन्द्रै आउँदैन। यहाँसम्म आयो भने हामीले सुत्दै नसुत्ने, उठेर हेर्ने, रातभरि नसुत्ने। अनि पुलिसहरू आउनुहुन्छ, नसुत्नु भन्नुहुन्छ, अनि हामी सुत्दैन थियौँ। पानीको प्राकृतिक बहावमा अवरोध हुँदा खोला बस्तीहरूमा प्रवेश गरेसँगै अघिल्लो वर्ष पनि उपत्यकाकै बस्तीहरू डुबानमा परे। तराईको त कुरै नगरौं। खोलाहरूको उचित व्यवस्थापन र तटबन्धनको अभावमा हरेक बर्खायाम सुकुम्बासीको लागि पीडा बनेर उभिने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ डेभिड पाण्डे, काठमाडौँ। सरकार र यातायात व्यवसाय बीच मत बाजिएपछि सार्वजनिक यातायातका साधन सञ्चालन गर्ने विषय थप अन्यल बनेको छ। सरकारले यातायात सञ्चालन गर्नका लागि मापदण्डसहित निर्णय सार्वजनिक गरेको थियो, तर व्यवसायीले तत्काल सरकारले भने झैं गरी गाडी चलाउन नसकिने बताएका छन्। सरकारले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिने निर्णय सार्वजनिक गरेको थियो। चालक सहित सीट क्षमताको 50% यात्रु मात्रै बस्न पाउने व्यवस्था गरिएको सरकारले जानकारी दिएको थियो। भाडामा भने 50% बढाएर लिन पाउने छुट सरकारले दिएको थियो। यो व्यवस्था लागू रहँदासम्मका लागि मात्र यस उपखण्डको प्रयोजनको लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50%सम्म थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहन्जेलसम्म प्रचलित भाडाको 50%सम्म थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ। सरकारले एकतर्फी निर्णय गरेको भन्दै यातायात व्यवसायीले कुनै हालतमा सार्वजनिक यातायात नचलाउने बताएका छन्। उनीहरूले चाबी सरकारलाई बुझाउने बताउँदै यातायात सञ्चालन गरेर देखाउन चुनौती दिएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै 5 बुँदे माग पनि प्रस्तुत गरेको छ। महासंघले यथास्थितिमा यातायात सञ्चालन गर्न नसकिने स्पष्ट पारेको छ। महासंघका अध्यक्ष होम प्रसाद अधिकारीले सरकारले पूर्व तयारी बिना सार्वजनिक यातायात सञ्चालन गर्न भनेर अव्यावहारिक र खतरनाक कदम चालेको बताउनुभयो। सरकारले आफूहरूलाई कर्जा 1 वर्ष पछि तिर्न मिल्ने बनाउनु भन्दा पनि व्यवस्था भएको भन्दै अब कुनै हालतमा यातायात सञ्चालन गर्न सकिने अवस्था नरहेको बताउनुभयो। सरकारले सञ्चालन गरेका यातायात डुबेको स्मरण गराउँदै उहाँले अहिले ती संस्थाहरू जग्गा बिक्री गरेर खाने भाँडो बनेको उल्लेख गर्नुभयो। उहाँले यातायात मजदुरलाई तलब दिनका लागि भए पनि कर्जा छुट, केही अनुदान र सहुलियतमा ऋणको व्यवस्थाको माग गर्नुभयो। सरकारसँग दुःख दिने तरिकाले हामीले केही मागेका छैनौँ। हामीले कोरोना भरि लकडाउन भरिको ब्याज छुट गरिदिनुहोस्, कर छुट गरिदिनुहोस्, राजस्व छुट गरिदिनुहोस्, बिमा छुट गरिदिनुहोस् र चाहिँ यो अहिले आइरहेको यस्तो परिस्थितिलाई हामीलाई राहत स्वरूप गाडी सञ्चालनको लागि केही रकम हामीलाई अनुदान दिनुहोस् भनेका हौँ। कुनै नराम्रो कुरा पनि छैन। यति दिएर यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्यो भने हामी त सहयोग गर्न तयार छौँ। महासंघले विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार यातायात मजदुर र आम यात्रुहरूको स्वास्थ्यलाई दृष्टिगत गरी सम्पूर्ण व्यवस्था हुनुपर्ने, बैंक किस्ता तथा ब्याजमा पूर्ण तालिकीकरण हुनुपर्ने, कागज पत्र, कर राजस्वमा बन्दाबन्दी अवस्थाको कर छुट हुनुपर्ने, बन्दाबन्दीको अवस्थाको बिमा प्रिमियम छुट, समयावधि समायोजन लगायतमा माग अघि सारेको छ। कोरोना भाइरसको जोखिम कम गर्न सरकारले चैतदेखि गरेको लकडाउनले त्रिभुवन विश्वविद्यालयका सबै वार्षिक परीक्षा रोकिएका छन्। उच्च माध्यमिक परिषदले एसई र कक्षा 11 को वार्षिक परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्ने तयारी अघि बढाइसकेको छ, तर त्रिभुवन विश्वविद्यालय अन्तर्गतका रोकिएका परीक्षाबारे भने कसैको चासो पुगेको छैन। गतेदेखि सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउनको घोषणा गर्यो। कोरोनाकै त्रासका कारण चैत 6 गते तोकिएको एसई परीक्षा पनि अन्तिम समयमा सरकारले स्थगित गर्यो। एसई र कक्षा 11 को आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षाफल प्रकाशित गर्ने निर्णय भइसकेको छ। कक्षा 12 को परीक्षाका विषयमा पनि छलफल चलिरहेको छ।
तर त्रिभुवन विश्वविद्यालयका स्थगित भएका परीक्षाबारे कसैले चासो दिएको छैन। कोरोनाकै कारण स्नातक र स्नाकोत्तरका परीक्षा स्थगित भएका थिए। विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन संकाय र शिक्षाशास्त्र संकायतर्फका 4 वर्षीय बीएससी, बीबीएस र बीएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा स्थगित छन्। पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी, स्कुल साइकोलोजी र पोस्ट ग्रेजुएट इन वुमन स्टडिज तथा कानुन संकायका नियमित तथा आंशिक परीक्षा पनि रोकिएका छन्। परीक्षा कहिले र कसरी गर्ने भन्नेमा नै त्रिवी अलमलमा छ। शिक्षा व्यक्तिको अध्यक्षतामा एउटा कार्यदल गठन गरेको छ। सायद 1-2 दिनमा उहाँले अब रिपोर्ट दिनुहुन्छ के गर्न सकिन्छ, यो बेला कहिलेसम्म लकडाउन हुने, जस्तो 2 महिनामा सकियो भने के मोड हुनसक्छ, त्योभन्दा लम्बी हो भने के गर्ने भनेको अप्सन दिनुहुन्छ। त्यसमा छलफल गरेर विभिन्न निकायमा गरेपछि त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषद भन्छ, एकाडेमिक काउन्सिल हो, त्यहाँबाट चाहिँ अब हाम्रो देशको लागि, हाम्रो भौगोलिकदेखि सबै क्षेत्रलाई मिल्ने कुन मेथड हुन्छ त्यो अनुसार गर्ने भन्ने चाहिँ हामी निर्णय गर्छौँ केही दिनपछि। लाखौं विद्यार्थी परीक्षा कहिले हुन्छ भन्ने अन्योलमा छन्। कतिपय विद्यार्थी त राजधानी बाहिर रहेका कारण पनि परीक्षाबारे बारम्बार ताकेता गरिरहेका छन्। स्वास्थ्य सतर्कता सहित शुक्रबारदेखि सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय पनि गरेको छ। तर स्थगित परीक्षाबारे अहिलेसम्म ठोस निर्णय हुन सकेको छैन। हाम्रो त परीक्षा त सबै रोकिएका छन्। अहिले 77 सालमा चैत 7 गते 76 चैत 7 गतेदेखि निर्धारित हाम्रो परीक्षा स्थगित भयो। त्यसपछि वैशाख 16मा थियो ब्याचलर 4th इयरको, त्यो पनि रोकियो। त्यसपछि लगातार हाम्रो भदौसम्म परीक्षा हुन्थ्यो फर्स्ट इयरसम्मका, ती सबै स्थगित भएको छन्। 2टा त हामीले करिब तयारी गरिसकेका थियौँ, त्यसपछि रोकिया छ। बाँकीको 2टाको फर्म भर्नुपर्ने पनि छ। प्राध्यापक डाक्टर सुवर्ण साकेको नेतृत्वमा रहेको कमिटी अफ अल्टरनेटिभ एक्जाम बोर्डले परीक्षाबारे सफल गरे पनि ठोस निर्णय बाहिर आएको छैन। सेमेस्टर प्रणालीको परीक्षा आन्तरिक मूल्याङ्कनबाट गर्ने बारे पनि समितिमा छलफल चलिरहेको बताइएको छ। अझै कोरोना संक्रमण नरोकिएका कारण परीक्षा अझै कति समय रोकिने हो भने कुनै टुङ्गो छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा बेस श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्ला दिनहरूमा नेपालमा कोरोना संक्रमण पुष्टि हुने संख्यामा कमी आइरहेको छ। एक हप्ता अघिसम्म 4 देखि 700 जनासम्ममा संक्रमण हुने गरेकोमा आजभोलि 200 भन्दा कममा मात्रै कोरोना देखिएको छ। पछिल्लो 4 दिन यता मृत्यु पनि भएको छैन। 24 घण्टामा 118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको कुल संख्या 16,649 पुगेको जानकारी दिए। संक्रमित मध्ये 8,603 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। विगत 24 घण्टामा 120 जना कोरोना मुक्त भएका छन्। यो सँगै हालसम्म 8,011 जना कोरोना निको भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशका 6 वटा जिल्लाहरूमा कोरोना संक्रमण शून्य भएका छन्। उक्त जिल्लाहरूमा धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ, हुम्ला र मनाङ रहेका छन्। संक्रमित शून्य भएका, संक्रमण मुक्त भएका जिल्लाहरूमा 6 वटा जिल्ला छन्। त्यसमा धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ, मनाङ र हुम्ला। नेपालमा अहिलेसम्म कोरोना भाइरसको कारण 35 जनाको मृत्यु भएको छ। पछिल्लो 4 दिन यता कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य मन्त्रालयले कोरोनाको जोखिमका बीचमा प्राकृतिक विपत्ति, बाढी पहिरो लगायतबाट उच्च सावधानी अपनाउन आग्रह गरेको छ। बाढी पहिरो पश्चात आम जनमानसमा समस्याको रूपमा देखा पर्ने गरेको रोग, झाडापखाला, आउँ, हैजा लगायत बाढी पहिरोबाट सर्पको बिबिकी बढ्ने हुँदा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कोरोनाको जोखिमसँगै बाढी पहिरोबाट पनि बच्न उच्च सतर्कता अपनाई आफू र आफ्नो परिवार तथा समुदायलाई सुरक्षित राख्न जरुरी छ। वर्षायाममा झाडापखाला, टाइफाइड, जन्डिस जस्ता पानीजन्य रोगको संक्रमणबाट बच्नलाई पानी उमालेर वा क्लोरिनेसन गरेर पिउने, सर्पको
बिगबिगी बढ्ने बेला सचेत हौँ। त्यसैले सर्पको टोकाइबाट बच्ने उपायहरू गर्नुपर्दछ। पछिल्लो 24 घण्टामा 4,806 जनाको PCR परीक्षण भएको छ। अहिलेसम्म कुल 5,88,347 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 2,85,945 वटा PCR र 3,12,422 वटा RDT परीक्षण सम्पन्न भएको छ। देशका 25 वटा प्रयोगशाला मार्फत कोरोना परीक्षण भइरहेको छ। नेपालका विभिन्न क्वारेन्टिनमा 23,910 जना रहेका छन्। कोरोना संक्रमणको जोखिम देखिएदेखि महामारीकै जस्तो रूप लिँदासम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निकै व्यस्त भएको छ। यसबीचमा मन्त्रालय विभिन्न विवादमा पनि तानियो। अरू काम जे जस्तो भए पनि हरेक दिन कोरोना सम्बन्धी विवरण सार्वजनिक भने सन्तोषजनक रूपमा भइरहेको छ। तर दैनिक गरिने प्रेस ब्रिफिङको खर्च विवरण भने सार्वजनिक गरिएको छैन। जोखिमको संकेत देखिएपछि 2076 साल चैत 11 गतेदेखि लकडाउन गरियो। त्यस दिनसम्म नेपालमा 2 जनामा कोरोना भाइरस संक्रमण देखिएको थियो। त्यसपछि 2-3 दिन बिराएर फाटाफुट संख्यामा संक्रमित भेटिन थाले। त्यसबेला सर्वसाधारण निकै त्रसित पनि थिए। हरेक दिन कोरोना संक्रमण बारे चासो हुन थाल्यो। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैतदेखि नै नियमित प्रेस ब्रिफिङको सुरुवात गर्यो। 3 महिना भन्दा धेरै लामो समय बितिसक्दा समेत मन्त्रालयको प्रेस ब्रिफिङ निरन्तर अगाडि बढिरहेको छ। यसबीचमा मन्त्रालयका 2 जना प्रवक्ताले यो जिम्मेवारी निर्वाह गरेका छन्। जेठ 25 गते मन्त्रालयबाट सरुवा भएका डाक्टर विकास देवकोटाले प्रवक्ताको रूपमा 76 दिन निरन्तर प्रेस ब्रिफिङ गरेका थिए। त्यसपछि मन्त्रालयको प्रवक्ताको जिम्मेवारी डाक्टर जागेश्वर गौतमले पाए। अहिले उनी गौतमले हरेक दिन दिउँसो 4 बजेपछि कोरोना संक्रमित उपचारपछि डिस्चार्ज, उपचाररत मृत्यु, कोरोना परीक्षण, क्वारेन्टिनमा रहेकाहरूको संख्या लगायतका विषयमा जानकारी दिने गरेका छन्। यसरी हरेक दिन गरिने प्रेस ब्रिफिङको खर्चको हिसाब किताब भने स्पष्ट छैन। मन्त्रालय बीच बसेर फेसबुक मार्फत दिइने जानकारीमा मोटो रकम खर्चिएको भन्ने आशंका उब्जिएका बेला विवरण भने सार्वजनिक हुन नसकेको हो। मन्त्रालयले भने कोरोना सम्बन्धी जानकारी तिनै तहको सरकार बीचको समन्वयमा हुने भएकोले सबै विवरण संकलन नभएको बताएको छ। राज्य मन्त्री नवराज रावतले तिनै तहबाट सबै खर्च विवरण नआएको बताए। स्थानीय तह हुँदै प्रदेश हुँदै केन्द्र सरकार सम्मको खर्चको लेखाजोखा हुन जरुरी छ। त्यसको अडिट हुन जरुरी छ। अडिट अब यहाँ त कस्तो समस्या छ भन्दा कुनै स्थानीय तहमा तलमाथि कोरोनाको सन्दर्भमा अथवा कहीँ कतै खर्च बढी रकम भयो। केन्द्र सरकारको सम्मान्य प्रधानमन्त्रीले मात्रै मुछ्ने काम भएको छ क्या। त्यस कारणले हामी पहिलो कुरा के बुझ्दिन जरुरी छ भन्दाखेरि सरकार 3 तहका छन्। स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, केन्द्र सरकार पनि छ। कतिपय बजेट कोरोनाकै हरेक बजेट 3 तहकै सरकारले खर्च गरिरहेको छ। मन्त्रालयले लकडाउन सुरु भएकै दिन चैत 11 गतेदेखि नियमित प्रेस ब्रिफिङ गर्दै आएको छ। यसको खर्चको स्रोत भने विभिन्न सङ्घ संस्था रहेका छन्। खर्च अपुग हुँदा बजेट छुट्याइए पनि सञ्चालन हुन नसकेका विभिन्न आयोजनाको बजेट कटौती गर्ने गरिएको छ। मन्त्रालयको बजेट नै तपाईले हेर्नुभयो भने कोरोना कोषमै बजेट हामीले छुट्याएका छौँ। हामीले कतिपय सञ्चालन हुन नसकेका योजनाहरूलाई कटौती गरेर पनि नेपाल सरकारले कोरोना कोषमा बजेट जम्मा गरेको छ हैन। अर्थ मन्त्रालयले हामीले निर्णय गर्ने, अर्थ मन्त्रालयले हाम्रो योजना मुताबिक हामीले पठाएको निर्णय मुताबिक उसले बजेट पठाइदिन्छ हैन। यहाँ त थुप्रै कुराहरू छन्। त्यसकारणले बजेटको त कोरोनाका निम्ति नेपाली जनतालाई पहिलो कुरा नेपाली जनताको ज्यानलाई सुरक्षित राख्ने कुरा भए हुनाले बजेटको हामीले चाहे त्यो सामग्रीको कुरा होस् चाहे स्वास्थ्य कर्मीको कुरा होस् बजेटको अभाव हुन दिएका छैनौँ। सरकारले सार्वजनिक गरेको जेठ 31 गतेसम्मको खर्च विवरणमा औषधि स्वास्थ्य सामग्रीमा 3 अर्ब 90 करोड 88 लाख रुपैयाँ, स्वास्थ्य पूर्वाधारमा 1 अर्ब 12 करोड 50 लाख रुपैयाँ, जनशक्ति परिचालनमा 5 करोड 83 लाख 33 हजार रुपैयाँ र क्वारेन्टिनमा 13 करोड 55 लाख 98 हजार रुपैयाँ खर्च भएको सरकारले जनाएको छ। अन्य शीर्षकमा 40 करोड 15 लाख 90 हजार खर्च भएको विवरण छ। अन्य भित्र के समावेश गरिएको छ भन्ने खुलाइएको छैन।
पार्टीभित्रको संकट समाधानमा जुटेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद अझै केही दिन लम्बिने देखिएको छ। पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक पुनः एक साताको लागि सरेपछि प्रधानमन्त्री केपी ओलीको राजीनामाको खड्को केही दिनलाई टरेको छ। तर पनि पार्टीमा दुवै पक्ष बीचले एकअर्कालाई कमजोर र गलाउने रणनीतिलाई भने जारी नै राखेका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओलीको राजीनामाको माग भएसकै सुरु भएको नेकपाभित्रको विवाद थप लम्बिएको छ। शुक्रबार बस्ने भनेको स्थायी कमिटी बैठक पनि पुनः एक साताको लागि सारेपछि तत्कालको लागि प्रधानमन्त्री ओलीको राजीनामाको खड्को टरेको हो। असार 10 गतेबाट सुरु भएको पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल लगायत बहुमत स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री ओलीको राजीनामालाई मुख्य एजेन्डा बनाएका थिए। बैठक सुरु भएको 2 साता बित्दा पनि स्थायी कमिटी बैठकले तय गरेको एजेन्डामा ठोस छलफल भने हुन पाएन। ओलीको राजीनामालाई नै मुख्य एजेन्डा बनाएपछि त्यस यता बैठक बस्न सकेको छैन, जसका कारण असार 18 गतेदेखि यता शुक्रबारसम्म आइपुग्दा 5औं पटक स्थायी कमिटी बैठक सरिसकेको छ। यसरी बैठक पटक पटक सर्नु नेतृत्वबीच कुनै सहमति नहुनुले नेताहरू नै वाक्क दिक्क भएका छन्। उनीहरूले पार्टीभित्रको विवादबारे कुनै प्रतिक्रिया दिन चाहँदैन। त्यो थाहा पाएँ। अनि बाढी पहिरो गर्दाखेरि चाहिँ म अब त्यहाँनिर समस्या पनि थियो पूर्वतिर, उता लागेँ। अहिले म यहाँ कुर्कोट आइसकेँ, गाडीमा छु कि पछि कुरा गरौँला। आगामी साउन 2 गतेसम्मको लागि बैठक त स्थगित भएको छ, तर त्यस दिनभित्र पनि अध्यक्ष दाहाल र ओलीबीच सहमति हुने सम्भावना न्यून छ। दुई अध्यक्षकै सहमतिमा 7 दिन पछाडि बैठक सारिएको भने पनि दुवै पक्ष आफ्नो अडानबाट पछि नहट्ने संकेत देखिएको छ। अहिले अध्यक्ष द्वयबीच देखिएको लडाईँ कुर्सीको लडाईँ बाहेक अरू केही नभएकोले राष्ट्रिय एजेन्डा बिनाको यो लडाईँ अर्थहीन र कुनै औचित्य नै नभएको विश्लेषकहरूको भनाइ छ। दुईजना पार्टीका शीर्षस्थ नेताहरूको जुन खालको आपसी झगडा छ नि र त्यो आपसी स्वार्थको जुन चाहिँ सङ्घर्ष छ, त्यो स्वार्थको सङ्घर्षमा उनीहरू आफै कन्भिन्स नभइकन यसको समाधान आउँदैन। फेरि पनि पद र अध्यक्ष बाहेक केही पनि जो अर्कोले पनि के डेलिभरी गर्छ भन्ने कुरा निश्चित छैन, होइन? त्यसमाले चाहिँ ओलीको विपक्षले त अहिले के गर्नुपर्ने हो भने एउटा चाहिँ राष्ट्रिय एजेन्डाको चाहिँ विकल्प दिएर अनि बल्ल ओलीलाई चाहिँ गलाउने हो, होइन? तपाईँ चाहिँ जुन हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन, तपाईँ प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, पार्टी अध्यक्ष पनि बरु तपाईँ नै हुनुहोस्, तर यी कुराहरू लागू गर्नु पर्यो। हो ती समाधान के हुन्छ नेकपाका अरू चाहिँ विपक्षी नेताका भन्ने त्यो सहित आएको भए मलाई लाग्छ यो लडाईँ चाहिँ व्यवस्थित पनि हुन्थ्यो, एउटा चाहिँ अर्थपूर्ण पनि हुन्थ्यो। बिहिबारको छलफलमा ओलीले दाहाललाई अध्यक्ष बन्न महाधिवेशन र प्रधानमन्त्री हुन अर्को चुनाव कुर्नुपर्ने बताएपछि नेकपाको विवादले थप जटिल मोड लिएको हो। दाहाल नेपाल पक्ष राजीनामा दिनै पर्ने र ओली राजीनामा दिनै नदिने भन्ने टकरावमा अल्झिएको यो विवादले पार्टी र सरकारलाई थप जटिल मोडमा पुर्याएको छ। भ्रामक समाचारको खेती गरेको भन्दै नेपालमा भारतीय न्युज च्यानलको प्रसारण बन्द गरिएको छ। यो कदमलाई धेरै नेपालीले स्वागत गरेका छन् भने भारतमा ठूलो तहल्का मच्चिएको छ। नेपाल प्रेस काउन्सिलले प्रेस काउन्सिल अफ इन्डियाको ध्यानाकर्षण गराएको छ। केबल तथा डीटीएच अपरेटरहरूले दूरदर्शन बाहेक अन्य भारतीय न्युज च्यानल प्रसारणमा रोक लगाएकोमा धेरै नेपालीले खुसी व्यक्त गरेका छन्। भ्रमको खेती गर्ने र नेपालका विषयमा कुप्रचार गर्ने भारतीय च्यानल सधैँ बन्द गरिनुपर्ने उनीहरूको भनाइ छ। लिम्पियाधुरा लिपुलेक विवाद बढेसँगै भारतीय मिडियाले लगातार नेपाल विरुद्ध भ्रामक समाचार प्रसारण गरेपछि बिहिबारबाट सबै भारतीय न्युज च्यानल बन्द गरिएको छ। पछिल्लो पटक जी न्युज लगायत भारतीय मिडियाले प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत यान्छीलाई जोडेर आपत्तिजनक र निकृष्ट सामग्री प्रस्तुत गरेका थिए। यस्तो सामग्री प्रसारण भएपछि टेलिभिजन सेवा प्रदायकहरूले भारतीय न्युज च्यानल बन्द गर्ने सम्बन्धमा सूचना तथा सञ्चार मन्त्रालयमा समेत राय मागेका थिए। मन्त्रालयले इच्छाअनुसार गर्न र प्रसारण बन्द गरे पनि आपत्ति नभएको जवाब दिएपछि बिहिबारबाट भारतीय न्युज च्यानल बन्द गरिएका हुन्।
भारतीय मिडियालाई जवाफ दिन पनि यो कदम ठिक भएको र सरकारको तर्फबाट तिम्रा मिडियालाई सचेत बनाऊ भनेर भारतीय सरकारलाई पनि पत्र पठाउनु पर्ने पत्रकार प्रतीक प्रधान बताउँछन्। अहिले भारतीय च्यानलहरूले जुन हिसाबले गैर जिम्मेवार ढङ्गले जुन न्युजहरू गरे प्रसारण गरे त्यो हिसाबले हामीले भारतीय च्यानलहरूलाई पनि एउटा किसिमको मेसेज दिनु जरुरी थियो। त्यस कारणले त्यो कुराहरूमा भारतीय प्रेस काउन्सिल, भारतीय सरकार सबैलाई हामीले चाहिँ जानकारी गराएर यस्तो किसिमको गैर जिम्मेवारपूर्ण काम चाहिँ मिडियाबाट तिमीहरूको मिडियाबाट भइरहेछ, तिमीहरूको टेलिभिजनबाट भइरहेछ, त्यो तुरुन्त रोक भनेर हामी त्यसमा प्रेसर दिनुपर्छ। नेपालले नयाँ नक्सा जारी गरेसँगै आक्रोशित बनेका भारतीय मिडियाले लगातार नेपाल र सरकार विरुद्ध कुप्रचार गर्दै आएका छन्। उनीहरूले यही नक्साको विषयलाई लिएर नेपालको बदनाम गर्ने काम त गर्दै आएका छन् नै, मनिषा कोइरालालाई समेत सक्दो उडाउने र अपमानित गर्ने काम गरे। भारतीय मिडियाले नेपालमा इनफ इज इनफ समूहले कोरोनाको परीक्षण बढाउन र 10 अर्बको हिसाब देखाउन माग गर्दै गरेको आन्दोलनलाई नेपालको नयाँ नक्सा विरुद्ध भएको प्रदर्शन भनेर कुप्रचार गरे। पछिल्लो पटक नेकपा भित्र बढेको विवाद र चिनिया राजदूतले देखाएको सक्रियताको विषयलाई लिएर भारतीय मिडियाले अनेकन भ्रामक समाचार प्रसारण गरिराखेका छन्। जी न्यूजले त प्रधानमन्त्री ओली र चिनिया राजदूत यान्सी बीच अनेकन सम्बन्ध रहेको भन्दै काल्पनिक कथा बुनेर बदनाम गर्ने काम गरेको छ। देश प्रधानमन्त्री र अर्को देशको राजदूतलाई यसरी बदनाम गरेको भन्दै नेपालमा भारतीय मिडिया नै बन्द गरिएको छ। यस्तै भारतीय टिभी च्यानलले नेपाल र नेपाली विरुद्ध आपत्तिजनक सामग्री प्रसारण गरेको भन्दै प्रेस काउन्सिल नेपालले पनि विरोध जनाएको छ। उसले भारतका केही सञ्चार माध्यमबाट अपुष्ट, अक्षम्य र भ्रामक सामग्री प्रसारण भएको प्रति प्रेस काउन्सिल अफ इन्डियाको ध्यानाकर्षण गराएको हो। भाडावाला समाज, ट्याक्सी चालक लगायत विभिन्न 10 सङ्घ तथा संस्थाहरूले लकडाउन अवधिभरको व्यवसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाहा गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँको सावा हिलमा कोड सभा गरेको छ। कोरोना पीडित सङ्घर्ष समिति नै बनाएर भाडावाल सरोकार समाज नेपाल, नेपाल होस्टेल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मझौला व्यापार व्यवसायी महासंघ, खुला व्यवसायी संघ लगायतले विभिन्न माग अघि सार्दै शुक्रबार कोड सभा गरेका हुन्। किसानलाई समयमै मल, बिउ, बिजन उपलब्ध गराउन, वैज्ञानिक भाडा दर कायम गर्न र भाडावाला आयोग गठन गर्न र बैंक तथा वित्तीय संस्थाको ब्याज मिनाहा गर्न पनि माग गर्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिएको भाडावाला सरोकार समाज नेपालका अध्यक्ष विष्णु जङ बस्नेतले बताउनुभयो। अहिले हुने मान्छेहरूले चाहिँ पैसा दिने अरे त्यो यहाँ पेन्सनको पदाधिकारीले कोसँग छ कोसँग छैन, तिनीहरूसँग दाजुको छोरी छ र पैसा छ छैन भन्ने। यदि राज्यले एडिबीले तपाईँको गरिब जनताहरूको लागि 19 अर्ब पैसा दियो, त्यो कहाँ गयो? 2 नम्बर प्रदेशको सरकारले 3 महिना हो या 6 महिना, त्यो मलाई एक दिन त भएन, तर यहाँको किसानहरूको तपाईँको लकडाउन बेलाको चाहिँ उनीहरूले चाहिँ ब्याज तिर्दियो। मैले हिजो अस्तिको कान्तिपुर पत्रिका मैले पढेको थिएँ। यसरी त्यसैभरिको चाहिँ किसानहरूको ब्याज मिनाहा गर्न सकिँदैन। कोरोनाका कारण लामो समय लकडाउन भएको र अवस्थामा अझै पनि सामान्य नभइसकेको अवस्थामा आफूहरू निकै मर्कामा परेकाले दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूको भनाइ छ। सरकारले खोकना र बगमतीमा निर्माणाधीन फास्ट ट्र्याक सहित अन्य परियोजनाको विरोधमा उत्रदा सरकारले दमन गरेको भन्दै नेकपा क्रान्तिकारी माओवादी निकट नेवा राष्ट्रिय मुक्ति मोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। फास्ट ट्र्याकलाई खोकना बाहिर केन्द्रित गर्नुपर्ने माग गर्दै उनीहरूले खोकनामा भएको प्रहरी हस्तक्षेपको विरोध गरेका थिए। धेरै परियोजना एकै स्थानमा ल्याएर किसानलाई विस्थापित गर्न नहुने उनीहरूको भनाइ छ। यसअघि परियोजना स्थलमा किसानहरूले रोपाई गर्दा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको थियो। खोकना र बगमती हुँदै काठमाडौँ तराई द्रुत मार्गसँगै 132 केभीए विद्युत प्रसारण लाइन, बाहिरी चक्रपथ, नयाँ सैटेलाइट शहर, बागमती कोरिडोर, काठमाडौँ तराई रेलमार्ग जस्ता आयोजनाहरू सञ्चालनमा ल्याउने सरकारको नीति छ। तर फास्ट ट्र्याकका कारण खोकनाको कुदेश र सिकाली मन्दिरमा असर पर्ने भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। स्वरोजगार श्रमिकहरूको जीविकोपार्जनको प्रत्याभूति गर्नुपर्ने भन्दै मजदुरहरूले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेका छन्।
ट्रेड युनियन महासंघ नेपालले सबै श्रमिकहरूको रोजगारी सुनिश्चित गर्नुपर्ने, लकडाउन अवधिको पारिश्रमिक कटौती गर्न नहुने, श्रमिकहरूलाई कार्यस्थलमा सुरक्षाको प्रबन्ध गर्नुपर्ने, स्वरोजगार श्रमिकहरूको जीविकोपार्जनको प्रत्याभूति गर्नुपर्ने लगायतका माग राख्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। क्वारेन्टिनलाई व्यवस्थित गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने, गुणस्तरीय स्वास्थ्य सामग्री उपलब्ध गराउनुपर्ने उनीहरूले माग गरेका छन्। त्यस्तै कोरोनाको नाममा भ्रष्टाचार बन्द गर्नुपर्ने, किसानलाई रासायनिक मल र बिउ उपलब्ध गराउनुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार। अविरल वर्षापछिको बाढीले देशका विभिन्न स्थानमा पहिरो, 22 जनाको मृत्यु, 64 जना बेपत्ता, 21 जना घाइते। राहत र उद्धारमा सरकारको सक्रियता कमजोर। वर्षापछि राजधानीका अधिकांश सडक अस्त-व्यस्त। बस्ती छेउका खोला नदीमा बाढी आउने डरले निदाउनै छोडे सर्वसाधारण। क्षति न्यूनीकरणका लागि सरकारको काममा ढिलासुस्ती। सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय पालना भएन। एकतर्फी रूपमा दबाब दिइएको भन्दै व्यवसायीहरू रुष्ट। यथास्थितिमा गाडी नचलाउन देशव्यापी निर्देशन। पछिल्ला दिनहरूमा कोरोना संक्रमणमा उल्लेख्य गिरावट। पछिल्लो 24 घण्टामा 118 जना थपिए। विगत 4 दिन यता मृत्यु भएन। 8000 भन्दा धेरैको सफल उपचार। सत्तारूढ दल नेकपाको विवाद केही दिन लम्बिने निश्चित। स्थायी कमिटी बैठक एक हप्तापछि सरेपछि प्रधानमन्त्रीको संकट भने टर्दै भारतीय मिडियाको गलत प्रचारको चौतर्फी विरोध। कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 5,58,000 नाग्यो। 1,24,00,000 संक्रमित, 58,000 को अवस्था गम्भीर। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान। योग्यता पुगेका उम्मेद्वारले 7 दिनभित्र निवेदन पेश गर्न पाउने। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघमा अहिले चुनावी माहौल सुरु भएको छ। देश लकडाउनमा रहेको भए पनि उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व हत्याउने योजनामा अहिले विभिन्न गुट उपगुट बनाएर अहिले भित्रभित्रै भेटघाट समेत हुन थालेको छ। महासंघले साउन 26 र 27 गतेका लागि साधारण सभा र निर्वाचनको मिति घोषणा गरेसँगै महासंघ निर्वाचनमा होमिएको छ। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिको नेतृत्व आफ्नो पक्षमा ल्याउनका लागि मतदाताहरूलाई आफ्नो पक्षमा पार्न आकांक्षीहरूले व्यक्तिगत तथा सामूहिक रूपमा भेटघाटका साथै चुनावलाई नै लक्षित गरी पैसा समेत खर्च गर्ने कार्यमा समेत तीव्रता आएको छ। साउनको अन्तिम साता हुने निर्वाचनबाट वरिष्ठ उपाध्यक्ष, एसोसिएट वस्तुगत र जिल्ला नगरको तर्फ गरी 3 जना विषयगत उपाध्यक्ष तथा 65 जना कार्यकारिणी सदस्यका लागि भने निर्वाचन हुनेछ। सो पदका लागि मात्र नभई महासंघलाई शुद्धिकरण र सुधारीकरण गर्नुपर्ने र गिरेको शाखलाई उच्च बनाउने टिमको मात्र आवश्यकता रहेको काठमाडौँ उद्योग वाणिज्य संघका अध्यक्ष दिनेश श्रेष्ठले बताएका छन्। महासंघलाई शुद्धिकरण र सुदृढीकरण गर्ने, त्यहाँ जति पनि कमी कमजोरीहरू भइरहेछन्, देशभरका उद्योगी व्यवसायहरूले एउटा के भनेदेखि अनुभूति महासंघको कारणले केही पाएको अनुभूति नगरेको अवस्था छ। त्यो अवस्था हटाउने उहाँको पहिलो दायित्व हो, पहिलो काम हो भनेर उहाँले बोल्नु भएको छ। त्यस्तै उहाँको त्यहाँको जुन सङ्गठनलाई सुदृढीकरण गर्ने भन्ने, शुद्धिकरण र सुदृढीकरण नै प्रमुख हाम्रो यो पटकको काम हुन्छ। त्यसले गर्दा भोलि आउनेको लागि पनि बाटो बन्दै जान्छ। विगत झैं यसपटक पनि गुट उपगुट बनाएर चुनावी मैदानमा उत्रेका छन्। यसरी आफ्नो गृह जिल्लाबाट उम्मेदवारी घोषणा गरिसकेका वरिष्ठ उपाध्यक्षका लागि चन्द्र प्रसाद ढकाल र किशोर प्रधानको दुई समूह अहिले चुनावी मैदानमा उत्रेको छ।
ढकाल प्यानलको एसोसिएट उपाध्यक्षमा रामचन्द्र साङ्घाई, वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ तथा जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारीलाई चुनावी मैदानमा उतारेका छन्। संघका अध्यक्ष श्रेष्ठले आजभन्दा अघि जो मान्छेले महासंघमा चलखेल गरे र गर्न खोजे त्यस्ता व्यक्तिहरूलाई सबै साथीहरूले पहिचान गरिसकेकाले अब योग्य व्यक्ति मात्रै निर्वाचित हुने विश्वास व्यक्त गरेका छन्। जो मान्छेले त्यहाँ जिन्दगी बस्नु चाहेको या त्यहाँ चलखेल गर्न खोजेको ती कुराहरू अब साथीहरूले बुझिसकेका छन् र त्यो तत्त्व चाहिँ नि सँग होशियार हुनलाई सबैजना तयार भएको अवस्था छ। मलाई लाग्छ यो पटक चाहिँ नि साथीहरूले राम्रो निर्णय गर्नुहुन्छ। 112वटा जिल्ला नगर संघ 103 वटा, वस्तुगत संघ 9 वटा, द्विराष्ट्रिय संघ तथा 43 प्रकारका उद्योग अन्तर्गत 917 सदस्य रहेका छन्। ती सदस्य मध्येबाट 75 जनाको कार्यकारिणी समिति बन्ने महासंघको विधानमा उल्लेख गरिएको छ। अब अहिलेको सम्मको हेर्दाखेरि हाम्रो वरिष्ठमा 2 जना नै हुनुहुन्छ। हाम्रो अब चन्द्र ढकालज्यू र किशोर प्रधानजी 2 जना हुनुहुन्छ भनेपछि अब उपाध्यक्ष 3टा उपाध्यक्षमा जस्तो कि अब जिल्ला वस्तुगतमा हाम्रो दिनेशलाल श्रेष्ठ र गुणनिधि तिवारीको नाम आइरहेछन् भने वस्तुगतमा हाम्रो उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठको नाम आइरहेछ अहिलेसम्मको, र अब एसोसिएटमा हाम्रो सौरभ ज्योति र रामचन्द्र सङ्घाईको नाम आएको छ हाम्रो पदाधिकारीमा। महासंघका पूर्व अध्यक्षहरूले महासंघ जस्तो विशुद्ध व्यावसायिक संस्थामा राजनीतिक चुनाव जस्तो प्यानल बनाएर महासंघमा प्यानल बनेरै उम्मेदवारी दिन सहयोग गर्दै आएका छन्, जसका कारण महासंघभित्र चरम राजनीति हुने गरेको छ। क्यामेरामा गोपालिका साथ रोशन कार्कीको रिपोर्ट। व्यवसायीहरूको राजनीति सम्बन्धी यो प्रसङ्गपछि अब अन्तर्राष्ट्रिय समाचार। भारत र पाकिस्तान बीचको सीमा क्षेत्रमा फायरिङ हुँदा शुक्रबार एक भारतीय गोर्खा सैनिकको ज्यान गएको छ। कश्मीर स्थित राजौरी जिल्लाको नौशेरा सेक्टरमा पाकिस्तानी सेनाको गोली लागेर 33 वर्षीय हवलदार शम्भु गुरुङको मृत्यु भएको हो। यस क्षेत्रमा पाकिस्तानी सेनाले मध्यराति 12:45 जाँदा फायरिङ गरेको थियो। गुरुङ नेपालको गोर्खा जिल्ला मनबुका स्थानीय बासिन्दा हुन्। पाकिस्तानले गुरुङ बसेको बङ्कर नजिक 2 राउन्ड फायर गरेको थियो। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान गरेको हो। यससँगै राखेपको नयाँ सदस्य सचिव नियुक्तिको प्रक्रिया अघि बढेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 2 बमोजिम सदस्य सचिव नियुक्तिको लागि दरखास्त आह्वान गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले योग्यता पुगेका उम्मेद्वारले 7 दिनभित्र निवेदन पेश गरिसक्नुपर्ने जनाएको छ। रिट नपुगी तथा म्याद नागी आएको निवेदनहरू छनौट प्रक्रियामा समावेश नगरिने पनि उल्लेख गरिएको छ। नयाँ कानून अनुसार सदस्य सचिव नियुक्त गर्ने प्रक्रियाका लागि युवा तथा खेलकुद मन्त्रालयले शुक्रबार सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा समिति गठन गरेको थियो, जसमा इन्दिरा निरौला र रिम राणाभाटलाई सदस्यमा राखिएको छ। अब यो सूचनाबाट आउने नामबाट समितिले एक महिला सहित 3 जनालाई सिफारिस गर्नेछ, जसका आधारमा मन्त्रालयले मन्त्री परिषदमा पठाउनेछ। त्यसपछि क्याबिनेटको बैठकले नयाँ सदस्य सचिव नियुक्त गर्नेछ। नयाँ खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएसँगै राखेपका सदस्य सचिव रमेश सेलवाल सहितका पदाधिकारीको नियुक्ति खारिज भएको थियो। यस्तै मन्त्रालयले भक्त बहादुर ढकाललाई कार्यवाहक सदस्य सचिव नियुक्त गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षापछिको बाढीले देशका विभिन्न स्थानमा पहिरो, 22 जनाको मृत्यु, 64 जना बेपत्ता, 21 जना घाइते। राहत र उद्धारमा सरकारको सक्रियता कमजोर। वर्षापछि राजधानीका अधिकांश सडक अस्तव्यस्त। बस्ती छेउका खोला नदीमा बाढी आउने डरले निराउनै छोडे सर्वसाधारण। क्षति न्यूनीकरणका लागि सरकारको काममा ढिला सुस्ती।
सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय पालना भएन, एकतर्फी रूपमा दबाव दिएको भन्दै व्यवसायीहरू रुष्ट, यथास्थितिमा गाडी नचलाउन देशव्यापी निर्देशन। पछिल्ला दिनहरूमा कोरोना संक्रमणमा उल्लेख्य गिरावट, पछिल्लो 24 घण्टामा 118 जना थपिए, विगत 4 दिन यता मृत्यु भएन, 8000 भन्दा धेरैको सफल उपचार। सत्तारूढ दल नेकपाको विवाद केही दिन लम्बिने निश्चित, स्थायी कमिटी बैठक 1 हप्तापछि सरेपछि प्रधानमन्त्रीको संकट भने टर्दै, भारतीय मिडियाको गलत प्रचारको चौतर्फी विरोध। कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 5,58,000 लाग्यो। 1,24,00,000 संक्रमित, 58,000को अवस्था गम्भीर। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान, योग्यता पुगेका उम्मेदवारले 7 दिनभित्र निवेदन पेश गर्न पाउने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। नमस्कार।